साथीहरू तपाईँहरूलाई आज म फन्नी साउन्ड इफेक्टहरू कसरी हाल्ने भन्ने कुराको थोरै जानकारी दिन्छु है त। फन्नी साउन्ड इफेक्ट कसरी हाल्ने जस्तो क्यापकटमा फन्नी साउन्ड इफेक्ट कसरी हाल्ने त। क्यापकटको त्यो एडिटिङ एउटा एप्लिकेसन छ, त्यसमा चाहिँ फन्नी साउन्ड इफेक्ट कहाँ हुन्छ त। म तपाईँहरूलाई त्यसको बारेमा अलिकति जानकारी दिन्छु है त। सुरुमा तपाईँहरूलाई म स्क्रिनसटतिरबाटै लिएर स्क्रिन सेयर गर्न चाहन्छु होइन। सुरुमा तपाईँहरूले क्यापकट ओपन गर्नुहोस् होइन। तपाईँहरूले एउटा जुन भिडियो तपाईँहरूले एडिट गर्न आँट्नु भएको छ होइन, त्यो भिडियो फन्नी होस्, फन्नी खालको होस् क्या, त्यस्तो चाहिँ अझै राम्रो हुन्छ। मेरोमा चाहिँ त्यस्तो खालको छैन होइन। जस्तो अब न्यू प्रोजेक्टमा जाउँ होइन, अनि मैले एउटा भिडियो लिएँ होइन, त्यसलाई मैले यसरी राखेँ होइन। तपाईँहरूले अब यसलाई यहाँनिर फन्नी साउन्ड इफेक्टहरू चाहिँ कहाँ हाल्न सक्नुहुन्छ क्या। जस्तो होइन, अब यहाँनिर हेरौँ होइन, तपाईँहरूको यहाँनिर अब मैले चाहिँ यहाँनिर यो भिडियो भयो होइन, भिडियोलाई अलिकति क्लिन गरिदिउँ होइन, यसलाई अलिकति क्लिन गरिदिउँ सुरुमा होइन, भनौँ न अलिकति ब्राइटनेस बढाइदिउँ होइन यसलाई होइन। अनि त्यसरी टक्क अब तपाईँहरूको एकछिनको लागि कहाँदेखि राख्नुहुन्छ त। मैले यो यस्तो गरेँ होइन, यहाँनिर अलिकति हाँस उठ्दो एउटा पार्ट छ भने ठ्याक्कै यो एरो छ नि, यो तपाईँहरूको यो एरो छ नि, यो एरोलाई तपाईँहरूले मध्यनजर गरेर त्यहाँबाट चाहिँ तपाईँहरूले इफेक्ट राख्न सक्नुहुन्छ है त। अब जस्तो त्यसको लागि तपाईँहरूले यहाँनिर साउन्ड भन्ने छ नि, यो साउन्ड भन्नेमा तपाईँहरूले क्लिक गर्नु होइन। अनि साउन्ड भन्नेमा क्लिक गरिसकेपछि यहाँनिर साउन्ड एफेक्ट्स भन्ने छ, यहाँनिर हेर्नु त साउन्ड एफेक्ट्स, यहाँनिर साउन्ड एफेक्ट्स भन्ने छ होइन। अब यसलाई तपाईँहरूले क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो खालको आउँछ क्या। अब यहाँ हेर्नु, यहाँनिर जे पनि छ यो बम ब्लास्ट भयो जस्तो होइन, यस्तो यो स्वन गर्ने होइन। तपाईँको लाफिङको होइन यो होइन, बेबी लाफिङ होइन। अब यहाँनिर यो मैले यो हालिदिउँ होइन, यसरी बस्यो क्या। अब तपाईँको हेर्नु, यहाँनिर यो साउन्ड इफेक्ट यसरी बस्यो हेर्नु है, ए हो। अब यहाँदेखि यहाँसम्म बस्यो होइन, हेर्नु है। अब जस्तो फेरि अब यहाँनिर नाक कोट्याउनु आँट्यो एउटा, भनौँ न यहाँ एउटा यस्तो गर्न आँट्यो होइन, यहाँनिर अब फेरि अर्को एड गर्न सक्नुहुन्छ। अब तपाईँहरूले फेरि अब कस्तो खालको एड गर्ने त होइन, फन्नी अब जस्तो खालको। अब यहाँ एउटा फन्नी जाउँ, यहाँनिर सर्च गर्न पनि सकिन्छ है, यहाँनिर छ है, यहाँ सर्च बार छ होइन, यो सर्च गर्न पनि सकिन्छ है यहाँनिर। अब यहाँनिर फन्नी लेखिदिउँ त, फन्नी लाफिङ, फन्नी लाफिङ गरौँ त होइन। जे पनि हुन्छ यहाँ, जे पनि छ होइन। यसरी तपाईँहरूले आफ्नो इफेक्टलाई तपाईँहरूले हाल्न सक्नुहुन्छ। अब जस्तो अर्को होइन, वाउ, त्यस्तो अब कस्तो भिडियोले कस्तो मागिरहेको छ त्यस्तो खालको के होइन। भिडियोले कस्तो मागेको छ, तपाईँहरूलाई भिडियोले कस्तो मागेको छ त्यस्तै सर्ट हाल्न सक्नुहुन्छ। अब जस्तो यो हालिदिउँ त ल। अब यहाँ प्लसमा एड गर्ने, यहाँनिर प्लस छ नि, एड गर्नको लागि चाहिँ यहाँ चाहिँ प्लसमा एड गर्ने होइन। यहाँ गर्ने बित्तिकै यो तपाईँको त्यहाँ जान्छ। अब हेर्नु है, हेर्नु अब यहाँनिर होइन। अब तपाईँहरूलाई त्यति मात्रै चाहिन्छ, टिउ मात्रै चाहिन्छ होइन।
या यति लामो भयो धेरै भयो भने तपाईँहरूले यो जुन गर्नु भएको छ त्यसलाई तपाईँहरूले यहाँनिर क्लिक गरिदिनुहोस्। जस्तो मैले अब मैले त्यो जति चाहिन्छ नि, अब जस्तो यहाँदेखि यहाँसम्म मात्रै चाहियो होइन। यो डन्ठा ठ्याक्कै हुनु पऱ्यो, यो धर्का छ नि त्यो ठ्याक्कै सिधा हुनु पऱ्यो। अनि त्यसलाई फेरि तपाईँहरूले यसैलाई क्लिक गर्ने, यो यहाँनिर यो जुन साउन्ड इफेक्ट गर्नुभयो नि, त्यहीलाई नै त्यही लेयरलाई चाहिँ क्लिक गर्नु। यसरी क्लिक गरिसकिसकेपछि यो लेयर आउँछ। अब तपाईँहरूको त्यसलाई स्पिड गरेर त्यसलाई काटेर फ्यालिदिनु। तपाईँहरूले जति राख्छु भन्नुभएको त्यति मात्रै होइन। यो चाहिँ कुनमा युज हुन्छ भन्ने। फेरि अब अर्को फेरि इफेक्ट फेरि जाउँ होइन, साउन्ड इफेक्ट फेरि जाउँ होइन। तपाईँको यहाँनिर गएर यहाँ एड गर्न पनि सक्नुहुन्छ। यहाँ साउन्डमा गएर होइन, अब यहाँनिर कति छन् होइन। अब फेरि माथि यहाँनिर सर्च बारमा गएर यहाँ सर्च बारमा गएर होइन, यहाँनिर अब तपाईँहरूले अब ओ नो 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 यस्ता हुन्छन् नि, यहाँ जे पनि हुन्छ है यहाँनिर होइन। नो इन्टरनेट पो भन्छ त के हो, इन्टरनेट छ त होइन। अब यहाँनिर गएर होइन तपाईँहरूले जे सर्च गर्दा पनि हुन्छ क्या होइन। नो इन्टरनेट भनिरहेछ त के भएको होइन। त्यसरी तपाईँहरूले आफ्नो एउटा भिडियोलाई चाहिँ होइन, तपाईँको त्यो भिडियोको माग अब कस्तो, अब त्यहाँनिर हिँड्दा भक्लक्कै लड्छ, त्यहाँनिर कस्तो खालको एउटा साउन्ड इफेक्ट हाल्ने होइन, फन्नी साउन्ड इफेक्ट कस्तो हाल्ने होइन। कहीँनिर अब तपाईँको केही गर्दै अब मिस हुन्छ, त्यहाँ फन्नी साउन्ड इफेक्ट कसरी हाल्ने होइन, राम्रो आउँदाखेरि कसरी हाल्ने, यी सबै कुराहरू चाहिँ यहाँनिर क्यापकटले राम्रो तरिकाले उपलब्ध गराएको छ। त्यसरी तपाईँहरूले हाल्न सक्नुहुन्छ र आफ्नो भिडियोहरू चाहिँ राम्रो बनाएर अझै राम्रो बनाएर तपाईँहरूले के अरे पोस्ट गर्न सक्नुहुन्छ आफ्नो सोसियल मिडियामा है त। अनि तपाईँहरूलाई त्यो अब यो भिडियोलाई यसरी सेभ गर्न त थाहा छ होला होइन। सेभ गर्नको लागि अब यहाँनिर जाने, यहाँनिर होइन, यहाँ गएर तपाईँहरूले यहाँनिर थिचिदिनु होला। यहाँ थिचेपछि सेभ टु डिभाइस भनेर आउँछ, यहाँ सेभ टु डिभाइस गर्नु होला। अनि यो 100 पुगिसकेपछि यहाँनिर एउटा डन भन्ने आउँछ है। यहाँ यो चाहिँ नबिर्सिनु है, फेरि डन भन्ने आउँछ। यो डन गर्नु भएन भने चाहिँ तपाईँको भिडियो सेभ भएको हुँदैन है त। यहाँनिर तपाईँहरूले डन गरिदिनु होला होइन। यहाँ डन गरिसकिसकेपछि तपाईँको भिडियो चाहिँ ग्यालरीमा गएर बसेको हुन्छ है त। हस् त, यो भिडियोबाट तपाईँहरूले कति कुरा जान्नुभयो होइन। थोरै भए पनि जान्नुभयो भने यो भिडियोलाई लाइक गरिदिनु होइन। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु है त। थोरै भए पनि जान्नुभयो भने त्यति चाहिँ गरिदिनु है त।